नमस्कार साथीहरु, आज पनि मोबाइल टेक्नोलोजी सम्बन्धीको भिडियो लिएर आउने क्रममा एउटा सानो मोबाइल टेक्नोलोजी सम्बन्धीको भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ आजको मेरो भिडियोको विषयवस्तु पनि तपाईहरुको लागि सहयोगीपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। साथसाथै मेरो च्यानलको लागि यदि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गरेर सहयोग गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्दै आजको मेरो भिडियोको विषयवस्तुतिर प्रवेश गर्न गइरहेको छु। आजको मेरो भिडियोको विषयवस्तु भनेको मसँग एउटा चाइनिज सेट itel कम्पनीको नाम itel हो, जुन मोडल नम्बर चाहिँ IT 2162 मोडलको। यसको समस्या भनेको माइसले काम नगरेको अवस्था छ। जुन मैले यो माइस फेरेर अर्को नयाँ हालेर ट्राई गरे र पनि काम गरेन। जुन जहाँनेर यसको माइसमा खराब नभएर यसको सर्किटमा चाहिँ खराब रहेको मैले पत्ता लगाएँ। जस्तै यहाँनेर मल्टिमिटरले टेस्टिङ गर्दाखेरि एकपट्टि पोइन्टमा चाहिँ बिप साउन्ड आउने गर्दछ, जुन सर्टिङ भएको छ। जस्तै म तपाईहरुलाई टेस्ट गरेर देखाउने छु। मल्टिमिटरको एउटा ग्राउन्डमा चाहिँ हाम्रो यो नेगेटिभ पोइन्टमा मैले टेस्ट गरेँ, जहाँ भ्यालु सो गरिरहेको छ 872 का हारामा। पोजिटिभ पोइन्टमा माइसको पोजिटिभ पोइन्टमा मैले टेस्ट गर्दा बिप बजिरहेको छ। जुन यो लाइन चाहिँ हाम्रो सर्टिङ भएको छ। अब यो लाइन कहाँदेखि कहाँसम्म आउँछ भन्ने कुरा तपाईहरुलाई पत्ता लगाउनु मैले देखाउने छु। जस्तै यो लाइनबाट यसको यी क्यापेसिटरहरु छ 1 2 3 तीनवटा मध्ये कुनै एउटामा आउने गर्दछ। जस्तै मैले टेस्ट गर्छु, यो होइन, यसको लाइन यो क्यापेसिटरमा आउँदो रहेछ भनेपछि अब यसकै छेउछाउमा यसको लाइन हुनु पर्दछ। हामीले त यसको त लाइन अहिले पत्ता लगाउन सक्ने अवस्था छैन, किनकि यो ग्राउन्डसँग सर्टिङ भइसकेको छ। त्यसकारण जहाँसम्म लाग्छ मलाई यो क्यापेसिटर सर्ट भएको हुन सक्छ। जस्तै म टेस्ट गरिहेर्छु, यो क्यापेसिटर ठीक छ नेगेटिभ लाइनको, तर हाम्रो पोजिटिभ लाइनको यो जुन क्यापेसिटर छ यो चाहिँ सर्टिङ भएको हुनाले हामीले अब यसलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ र यहाँबाट यहाँ जम्पर लगाएर एकचोटि ट्राई गर्नुपर्छ। अर्थात् हाम्रो यहाँ दुईटा रेजिस्टरहरु छ। जस्तै यो पोइन्ट यहाँबाट आउने गर्दछ, यसरी यसको पोइन्ट भनेको यहाँ हो। अब हामीले यो क्यापेसिटरहरु रिमुभ गरेर हामी यहाँबाट हामी सिधै माइसको यो पोजिटिभ पोइन्टमा जम्पर हानेर ट्राई गर्नेछौँ। हाम्रो समस्याको समाधान हुन्छ कि हुँदैन ट्राई गरिहेरौँ। म अब यसलाई यो रिमुभ गर्नेतिर लाग्दैछु।
हाम्रो सर्टिङ भएको क्यापेसिटर यही हो। यो क्यापेसिटरलाई रिमुभ गर्नेछु। मैले रिमुभ गरिसकेँ। सरी, मैले यो क्यापेसिटर निकालिसकेको छु। अब हाम्रो सर्टिङ खुल्यो कि खुलेन एकचोटि म टेस्ट गरेर देखाउने छु। हाम्रो यहाँदेखिको लाइन सर्टिङ भएको हुनाले अब हामीले यसको यो लाइनलाई चाहिँ ब्रेक गरेर हामीले यो रजिस्टरको सिधै यो रजिस्टरबाट हामीले यसमा जम्पर हान्नेछौँ। त्यसको लागि हामीले सिधै यसलाई चाहिँ सर्किटबाट यसरी यसको पोइन्ट निकाल्नेछौँ र हामीले जम्पर लगाउनेछौँ। जम्पर हान्ने म कोसिस गर्दैछु, त्यति सजिलो छैन जम्पर हान्नलाई। अब हामीले माइसको यो ग्राउन्डसँग यसरी यो पोजिटिभ लाइन यसरी जोड्नेछौँ। एकचोटि फेरि ट्राई गरिहेरौँ।
भ्यालु सो गर्यो। अब हामीले यसलाई एकचोटि कल गरेर टेस्ट गरिहेरौँ। आवाज हाम्रो जान्छ कि जाँदैन अर्को कुनै मोबाइलमा। अलिकति डिस्टर्ब गरौँ हामीलाई एकचोटि। नम्बर मैले डायल गरेँ। हेलो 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 सरी ब्यालेन्स 0 रहेछ।